सना थापा। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, आज देश नै शोकमा छ। रसुवाबाट सुरु भएको विनाशकारी बाढी पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण अझै प्राप्त भएको अवस्था छैन। तर प्रारम्भिक रूपमा प्राप्त दुःखद खबरले हामी सबैलाई मर्माहित र स्तम्भ बनाएको छ। यस विपत्तिमा संयमता अपनाउन, घाइते तथा प्रभावित सम्पूर्ण नागरिकहरूको शीघ्र उद्धार र उपचार सुरक्षित पूर्ण स्थापनाको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्राकृतिक विपत्तिको घडीमा हाम्रो पहिलो प्राथमिकता राजनीति होइन, नागरिकको जीवन रक्षा हो। मेरो दल नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यो प्रभावित क्षेत्रमा पुगिसक्नु भएको छ र जनताको सुखमा साथ दिने प्रयास गरिरहनु भएको छ। तर राज्य तुरुन्त त्यहाँ पुग्नुपर्छ। विपदमा परेको नागरिकले राज्य हाम्रो साथमा छ, सरकार हाम्रो दुःखमा उभिएको छ भन्ने अनुभूति गराउँ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, उद्धार, राहत र उपचारका सम्पूर्ण संयन्त्रलाई तत्काल परिचालित गरियोस्। बेपत्ता नागरिकको खोजी, घाइतेको उद्धार तथा उपचार, विस्थापित परिवारको सुरक्षा व्यवस्था र प्रभावित क्षेत्रको आवश्यकता राहत सामग्री तत्काल पुर्याइयोस्। क्षतिको यथार्थ विवरण सङ्कलन गरी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि ढिलाइ नगरी अगाडि बढाइयोस्। सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ। यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो। अन्त्यमा म के भन्न चाहन्छु भने, रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खाको दुःखमा आज सिङ्गो नेपाल उभिएको छ, उभिएको छ र साथै सम्पूर्ण नागरिकहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारलाई म पुनः आग्रह गर्दछु, ढिला नगरी छिटोभन्दा छिटो जुटौँ र पीडित नागरिकलाई राज्यमा भएको हाम्रो राज्य छ भन्ने महसुस गराउँ। धन्यवाद। जय नेपाल।